म एउटा भरे अब कुरामा फेल खाए पनि माफ होला है हो हिजो तल लिम्बा आफ्नो गाउँस्थितदेखि हो लिम्बा गाउँस्थितदेखि अब माथि अब ससाली बोलाउनु भयो र राख्नुभयो हो म हात जोडी बिन्ती है हात जोडी बिन्ती गर्दै अब र अब यतिसम्म राख्नुभयो ससाली भाइज्यूहरूले दुःख त जहाँसम्म होला त्यही पनि अब हामी टाढो होइन देश विदेश होइन अब के भने मेरो छोराले उसको बारेमा म जहाँसम्म डरमा पनि कुदिराखेको छु उसको पछिको उसको मेरो छोराको पुरा सफल भन्नाले होइन सफल एउटा के भन्नु देश विदेश अन्तर्राष्ट्रदेखि सुहाङ र मनिष मेरो दुईजना मेरो दाजुभाइ घुमिरहँदाखेरि यात्रामा हुँदाखेरि यो हाम्रो ठिक छ यहाँ मात्रै नगर हेर्नुहोस् त्यो चाहिँ हाम्रो हाम्रो प्रतिबद्धता हो रिक्वेस्ट गर्ने ठाउँ नै छैन हामीले गर्दा त बिग्रिन्छ भन्दा त बिग्रिँदैन नि होइन मैले के रिक्वेस्ट गरेँ भने नि अब मनिषको हरे उसको परिस्थिति हेरेर होइन हामीले पनि अब मनिषलाई अब अलिकति सहयोग गरौँ भन्ने हेतुले नै हामी लागि परेको हो हामीले सहयोग गर्नुको लागि चाहिँ मेरो तर्फबाट मुरीमुरी धन्यवाद तर पनि पुरा पुरै आश चाहिँ गरिदिउँ न हजुरहरूलाई म नमस्कार गर्छु सबैजनालाई उहाँ पनि हुनु रहेछ होइन सबैजनालाई जुन यो हाम्रो पैतृक सम्पत्ति यदि थियो भने मनिष लिम्बुलाई हामी एकट्ठा जग्गा त्यतिकै पास गरेर दिने क्षमताका मान्छे हो तर परिस्थिति कस्तो छ यहाँ भने जुन जग्गा हामी मनिष लिम्बुलाई दिँदैछौँ त्यो हामीले अर्काबाट खरिद गरेको जग्गा हो त्यो मैले बुझेँ कि अर्काबाट खरिद गरिसके पछाडि हामीले के गर्दैछौँ अहिले भन्दाखेरि जुन यहाँ बनाएको संरचना बन्दैछ बनिसकेको छैन संरचना बनिसकेपछि तपाईँहरू एक खाल त्यतिखेर पनि तपाईँलाई थाहा हुन्छ मनिषको घर बन्छ मनिषको मात्रै नभएर मनिष जस्ता अरू धेरै साथीभाइले किनेका छन् उहाँहरू जम्मै घर बनाउने पक्षका मान्छेहरू हुनुहुन्छ र त्यस पछाडिको यो अवस्था भनेको यो यहाँको तपाईँलाई उतै बाटोमा 3 लाख रुपियाँ दिन्छ भने यहाँ त्यसमा 50% आफै बोकेर दिने दाता भनेको हामी हौँ यसमा हजुरहरूले कम्प्रोमाइज कुनै पनि त्यस्तो गर्ने अवस्था छैन एकदम मिलाएर दिएको यसमा चाहिँ सबै साथीभाइले हामीले मनिष हाम्रै भाइ हो हाम्रै इगो भनेर दिएको हामीले 1.5 लाख पनि भन्यौँ न 1.5 लाख भनिहाल्थ्यौँ हामीले पैसा लुट्न खोजेर होइन मैले सबै तपाईँहरूको त्यत्रो सहयोग गर्नुभयो तपाईँको मन पनि एकदम ठुलो गर्नुभयो सहयोग गर्ने भावना राख्नुभयो त्यो त एकदम राम्रो कुरा हो तर पनि मैले चाहिँ के रिक्वेस्ट गरेँ यति तपाईँहरू त्यति अब यति त सहयोग गर्नुहुन्छ नि त्यही पुरापुरी आफ मात्रै गर्दा त तपाईँलाई त्यति धेरै मार्का नपर्ला तपाईँहरूको पैतृक सम्पत्ति नभए पनि होइन व्यापारीको व्यापारीले भनेको किनेर बेच्ने न होइन मैले नि त भने क्या व्यापारी भ्यू राख्नु भएन त्यो नि मागेँ मैले होइन भ्यू राखेर 1.5 ले भित्रबाट 1.5 ले भनेर किन हामी त जग्गा दिने आधी 50% बिउ चाहिँ हुँदा त 1.5 भनिदिन्थ्यौँ नि त 1.5 को हिसाब गर्दा पनि मैले बुझेँ तपाईँहरूले 3-4 लाख होइन अझै त्योभन्दा माथि नै सहयोग गर्नुभयो यो 8,93,000 हामीले मनिष भाइलाई सहयोग गर्नु भनेको सबभन्दा ठुलो कुरा यसमा अब त हजुरहरूले बार्गेनिङ नगरिदिनु होला गर्ने अवस्था भएको भए हामी पहिले 1.5 को जग्गा भनेर तपाईँहरूको अलिकति घटाइदिनु सरी मैले बार्गेनिङ गरेको छ होइन नगरिदिनु होला हजुरको रिक्वेस्ट होइन हजुरले जुन किनकि यसमा मैले आफ्नो हिस्सा नराखेकोले गर्दा एउटा घर बनाइदिउँ उसको एउटा भविष्य बनोस् होइन तर मैले त्यति रिक्वेस्ट गरेँ होइन ठिक छ हजुरले राख्नुभयो तर अन्यथा नसोच्नु होला यो एकदम सही जेन्युइन रेटमा हामीले 50% दिएर 8,93,000 हामी आफै हाल्दै दिँदैछौँ भाइलाई होइन
यो भनेको एउटा मलाई चाहिँ लाग्छ हामीले राम्रै सहयोग गरेको भन्ने जस्तो लाग्छ. मैले अझै बारम्बार साथीहरूलाई भन्दैछु, यदि कसैले यो जग्गा राम्रो रहन्छ मनिष भाइलाई हामी दिन्छौँ भने 3 लाख रुपियाँ क्यास हामी दिन्छौँ. क्यास जग्गा त एकदम ठिक छ, क्यास 3 लाख रुपियाँ हामी दिन्छौँ. हामीले कुनै ऊ गर्दैन, 3 लाख रुपियाँ मनिष भाइको कुन खातामा जम्मा गरिदिने हो हामी जम्मा गरिदिन्छौँ. यदि यो जग्गा हामीले दिएको जग्गा नराम्रो कसैले भन्छ भने भएन भनेर भनेन कसैले भन्यो भने उहाँहरूले जग्गा दिन सक्नुहुन्छ, किनभने भाइ सबैको होइन. त्यसमा पनि हामी 3 लाख रुपियाँ सहयोग गर्ने, त्योभन्दा अब हामीले दिएको जग्गा राम्रै छ हामीलाई लाग्छ, धेरै राम्रो हो यो ठाउँमा. किनभने आम्दा मासतिर खरखरे भनेको कुरो नराम्रो होइन. खरखरे आम्दा वरिपरि भनेको 5-6 लाख रुपियाँ दूर भइसक्यो भनेपछि यहाँ हामीले 31 को दरले एकदम जेन्युन रेटमा दिएको छ. त्यसमा पनि 50% हामी दिँदैछौँ. 8,93,000 भनेको हामीले भाइलाई सहयोग गर्दैछौँ भने हजुरहरूले यसमा एकदम छिटो हामीले एकदम मनिष भाइले नै भन्दाखेरि उहाँहरूले माथिल्लो बाटो त्यो कनेक्टेड बाटो छोडेर यो बाटो चाहिँ हामी छिटो गरिदिँदैछौँ. क्या कति डिस्काउन्ट भन्नुभयो सर? हजुर कति डिस्काउन्ट? डिस्काउन्ट त हामीले 9,93,000 गरिसकेको छ सर. अब त 8,93,000 कति पर्सेन्ट? हजुर 50% हामीले जुन मनिष भाइलाई दिएको टोटल दामको 50% हामी आफैले दिएको हुनाले त्यो हिसाब गर्दाखेरि 8,93,750 पर्न जाँदो रहेछ. त्यो हामीले भाइलाई सहयोग गरेको, भाइले 8,93,750 दिँदाखेरि उहाँले 14 थ्रु जग्गा पाउनुहुन्छ. एकदम जेन्युन रेट. फेरि हामीले त्यो माथि दाम राखेर मनिष भाइलेको ऊ घटाएर दिने भन्ने होइन, यहाँ जेन्युन सबैले बुझ्दा हुन्छ. 1.5 लाख धुर्का बेचिरहेको जग्गामा पनि भाइलाई हामीले घटाएर दिएर पनि 50% आफै बिहोरेको अवस्था चाहिँ यो. त्यो पनि सबै साथीभाइ चिन्जान भएर मनिष भाइ एउटा बाल गाउँले भाइ हो भने पछि बन्दाखेरि के सहयोग गर्नुपर्छ त्यो खालको होइन. फेरि अब घर बन्दैछ त्यतिखेर फेरि हामी सहयोग गरिहाल्छौँ. विविध कुराहरू हुन्छ, जोडिएका कुराहरू नि हामी टिममा जोडिएका कुराहरूमा त होइन भाइलाई हामी त भरिसके राम्ररी सहयोग गर्ने धेरै गर्ने भन्ने इच्छा त हुन्छ नि त. तर परिस्थिति चेली त्यही हो. हेर्नुहोस् सही पक्ष हो होइन. हामीले पनि अब त्यत्रो गरेको भए त्यस्तो हामीले त्यस्तो गर्ने थियौँ भनेर नि 1.5 लाख रुपियाँ दूर यताबाट यताबाट 2 लाख रुपियाँ दूर भन्दै थियौँ त. सुन्नु है, एउटा जेन्युन सुन्नु भन्न त सक्थ्यौ नि. व्यापारीले जस्तो भन्दा नि हुन्छ हुन्छ, तर हामी यसमा व्यापार भएन नि त. मनिष भाइसँग व्यापार भएन, त्यो भएन होइन. तर हामी व्यापारीले हजुर हजुरसँग किन आउनु भने म 1.5 लाख भन्छु. किन भन्छु भन्दाखेरि हजुरले त मलाई घटाउनुहुन्छ, तर मनिष भाइलाई हामीले व्यापारको दृष्टिकोण होइन. किनभने मनिष भाइलाई दिँदाखेरि 50% त हामी पैसा जल्दी दिँदैछौँ भने मनिष भाइलाई व्यापार गर्न त होइन. भाइलाई चाहिँ अब सबै साथीभाइ हाम्रो किराती सरहरूदेखि लिएर हाम्रो सञ्जय भाइ, अब हाम्रो सुरेश माखिम, अर्को दाजुभाइ अर्को अर्जुन माखिम, यी भाइहरू चाहिँ एकदम हाम्रो चाहिँ इन्टिमेसी भाइहरू हुन् होइन. भाइहरूले होइन दाइ राख्नुपर्छ हाम्रो भाइ हो भन्ने हिसाबमा हामी अब एक टिम जस्तो हो क्या. अनि त्यसमा चाहिँ लु दिउँ त 50% भनेर एक दिन फुडलेनमा सञ्जय भाइले कुरा निकाल्यो. अनि अब हाम्रो सुरेश भाइ अब अर्जुन भाइहरू सबै भएर ल दिने भन्ने हिसाबमा अब घाटा भए हुन्छ त्यही प्रोजेक्टबाट 2-4 पैसा आएको मनिष भाइलाई सहयोग हुन्छ भन्ने हिसाबले मनिष भाइलाई दिएको हो. यदि हाम्रो पैतृक सम्पत्ति भएको भए त अझै राम्रो दिन्थ्यौँ. अब त्यस्तै हो मैले त्यसमा कुनै ऊ छैन. हामीसँग व्यापारी भावना होइन, हामीले सहयोगको भावना. हाम्रो भाइ हो, एउटा बाल कलाकार हो नि त. यही हो समग्रमा. यहाँलाई स्वागत छ हाम्रो तपाईँ त यो मान्छे हिँड्दैछ नि, यो त पुरानो बाटो हो नि. त्यो बाटोमा हामीले जोडेर यसले होइन उताबाट उताको बाटो सबै उयो क्लियर गर्दै ल्याउनु रिक्सा भएको चाहिँ तपाईँको उयो चौ बाटो नि. आम्दाको यता आउने चौ बाटो थियो, आम्दाबाट यता आउने चौ बाटो 50 फिटै छैन बाटो ठुलो हो. त्यही हो जग्गा त्यहीँ जोडिने त हो यो बाटो. अनि यताबाट पनि छ नि त मैले नि अलिअलि काम गरेको थिएँ कि हाम्रो बिहान चाहिँ झन् झनै हुन्छ भएन.
ड्रेन त यस्तो हुन्छ नि त, योभन्दा माथि हुन्छ नि त, ग्राभलिङ त जब हुन्छ त्यसको त माथि आउँछ नि त, उताको अलिकति लेभल लामो भयो त्यसले गर्दा त्यो त सबै मिलाउँछ नि त, भोलि पर्सि चट्ट मिलेपछि चाहिँ अनि राम्रो देखिन्छ। बाटो बनाउने माध्यम मात्रै भयो नि त, माध्यम भयो होइन त्यति तर त हामीले पुरा त्यो के अरे यो के अरे रोलर सोलर ल्याएर सबै उहाँले भनेको चाहिँ ढुका ढकी भयो अब त्यो त एकदमै हामीले त जब ढुका ढकी भयो जुन त्यो अपर्च्युनिटी जुन अफर दिनुभएको होइन आजदेखि बहिना मात्रै नभएर मनिष भाइ भनेको दम खरखरे दुई हाम्रो चित्रवर राई दाईको प्लट हो यो, उहाँबाट खरिद गरेको प्लट यहीमा चाहिँ भाइको अब निर्माण हुँदैछ घर। यो त अब साधारण सबै साथीभाइले यस्तो साधारण सहयोग हो, सबैले गर्नु पऱ्यो। भाइलाई चाहिँ एउटा घर बनाएर यहाँ दमकमा गर्नु पऱ्यो, राम्रो बनाउनु पऱ्यो भन्ने चाहिँ मेरो एउटा भनाइ हो र मैले पाएँ भने त्यो नै ठुलो होइन, सबभन्दा ठुलो कुरा त्यही हो। जे होस् भाइलाई अघि बढाउने त तपाईँ हाम्रो नै हात हो, हामीले जति सहयोग गर्न सक्छौँ त्यो सबभन्दा राम्रो। मिडियाका साथीहरूले पनि अब एकदम भाइलाई कसरी गर्ने के गर्ने सबैतिर चाहिँ अब साथीभाइ भन्नु पूर्वेली पश्चिमेली एउटा बाल कलाकार हो होइन, बाल कलाकार भएको हुनाले भाइको चाहिँ सबैतिर पुर्याइदिने चाहिँ मिडिया साथीहरूको पनि कुरा छ, त्यसको लागि त्यो गरिदिनु पर्ने हुन्छ। धेरै धेरै धन्यवाद छ। मेरो नाम आइताहाङ माखिमको नाति देशबहादुर माखिमको छोरा पाँचथर गाउँपालिका मेकलाकजुङ वार्ड नम्बर 5 बस्ने वर्ष 56 मैत बहादुर माखिम खरिदकर्ता एक र प्रमानन्द भेटवाल को नाति पदम प्रसाद भेटवाल को छोरा जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 43 को छत्र भेटवाल र सञ्जित सुब्बा समेतले बिक्री गर्ने भई हाम्रो आपसी जग्गाको दाम कामदार र साझेदारी गर्दा मेरो तथा साथी नाता पर्ने चित्रबहादुर राईको नाममा दर्ता रहेको तपसिल उल्लेखित जग्गाको जम्मा रु 1,87,500 अक्षरीमा 1,87,500 दाम काम मोल कायम गरी आजको मितिमा तपाईँ खरिदकर्ताबाट म बिक्रीकर्ताले बहिना स्वरूप नगदी रकम रु 50,000 अक्षरीमा 50,000 मात्र रुपियाँ लिएको ठिक साँचो हो? यसमा मुख्य करार शर्त बन्दोबस्त के छ भन्ने म खरिदकर्ताले बहिना दिई बाँकी रहन गएको नगदी रु 1,37,500 यही आउने मिति 2075 साल 10 महिना 30 गते रोजका दिनसम्ममा खरिदकर्ताले तपाईँ जग्गा धनीलाई चुक्ता गरिदिनेछु र म बिक्रीकर्ताले पनि सोही दिनमा अड्डामा गई जग्गा दर्तावाला तथा वा म आफै उपस्थित भई जग्गा घडेरी तपाईँलाई पास गरिदिई पाको पक्का गरिदिनेछु। रुपियाँ चुक्ता गर्ने दायित्व म खरिदकर्ता हुनेछु र जग्गा पास गर्ने दायित्व बिक्रीकर्ताको हुनेछ। शर्त भङ्ग हुने छैन, यदि कसैले भङ्ग गरेमा यसै लिखितलाई प्रमाण लगाई कानुन बमोजिम होस् भने किनाराको साँचीका रोबरमा बैना रकम लेनदेन गरी हाम्रो राजी खुसी मन्जुरीले लेखात्मक र रेखात्मक सही छाप गरी एक एक प्रति लिउँ दिउँ मुकाम कलामीकै घर सदर तपसिल बिक्री गरिदिएको जग्गाको विवरण जिल्ला झापा दमक वार्ड नम्बर 2 किता नम्बर 32313 क्षेत्रफल 13.75×14 प्लट नम्बर 21 जम्मा रकम 1,87,500 50% छुट गर्दा 8,00,000
93,750 त्यसमा 43,000 डिस्काउन्ट गर्दा 8,50,750 दिनुपर्ने। उपरोक्त जग्गाको बैना गरी लिउँ दिउँ इत सम्बन्ध 2075 साल 8 महिना 13 गते रोज सुरम्भ खरिद गत दया बाया साँची सन्त किरा।